नमस्ते। आजबाट म सञ्चार क्षेत्रको आफ्नो यात्रालाई विश्राम दिँदैछु। एउटा सञ्चारकर्मीका रूपमा मैले सकेको गरेँ, के गरेँ, कति गरेँ, तपाईँ दर्शकहरूसँग त्यसको हिसाब छ र मलाई त्यो हिसाब कहिल्यै पनि चाहिँदैन। र यदि मैले केही राम्रै गरेको रहेछु भने पनि त्यसको ब्याज कहिल्यै माग्ने छैन। सञ्चार क्षेत्रमा रहेर मैले कसैको ठाउँ ओगट्न खोजिनँ, बरु आफ्नो छुट्टै र अलग्गै ठाउँ निर्माण गर्ने कोसिस चाहिँ गरेँ। यो कोसिसमा मैले सधैँ सिधा कुरा नै गरिरहेँ र आज अर्को सिधा कुरा गर्न यहाँ देखिएको छु। अब म आफ्नो आवाजलाई टेलिभिजनको पर्दाबाट संसदसम्म पुर्याउन चाहन्छु। म रहरले सञ्चारकर्मी भएको हुँ, तर परिस्थितिले मलाई राजनीतिज्ञ बनाउने भयो। आजबाट म पूर्णकालीन राजनीतिमा आएको छु। यो मेरो सपना, चाहना, क्रान्ति, विद्रोह, रहर, आकांक्षा, महत्वाकांक्षा केही पनि होइन। यसलाई मेरो तर्फबाट यो समाजलाई मैले फिर्ता दिन खोजेको योगदानका रूपमा ग्रहण गरिदिनु होला। अबको मेरो यात्रा राजनीतिको यात्रा भयो। मैले सञ्चालन गर्दै आएको कार्यक्रम सिधा कुरा म नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहन्छु र आफू राजनीतिको नयाँ पुस्ता बन्न चाहन्छु। मेरो राजनीतिक यात्रा कस्तो हुनेछ भन्ने बारे थाहा पाउन यही असार 7 गते दिउँसो 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा आउनुहोला। म आफ्नो सबै कुरा त्यहाँ भन्नेछु। तपाईँका लागि दिन मसँग खाना, खाजा, गाडी, बाइक, पेट्रोल खर्च केही पनि छैन। तर यो मुलुकले खोजेको नेतृत्व र त्यसको खाका कोर्ने योजना चाहिँ छ। यदि यति नै पर्याप्त छ भने आउनुहोस्, यही असार 7 गते दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा बसेर एउटा नयाँ मार्ग कोर्ने बारे सल्लाह गरौँ। बर्सातको समय छ, पानी पर्ला, हुरी चल्ला, चट्याङ पर्ला। मसँग त तपाईँलाई दिने छाता पनि छैन, तर केही यस्ता योजनाहरू छन् जसलाई सार्थक पार्न सके हाम्रा सन्ततिको भविष्य सुनौलो बन्न सक्छ। भोलि बिहान उदाउने सूर्यले हाम्रा लागि परिवर्तन ल्याउँदैन, गर्न त हामीले नै पर्ने रहेछ। अब म तयार भएँ। तपाईँ तयार हो? आउनुहोस्, असार 7 गते मङ्गलबार दिउँसो 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा भेटौँ र नयाँ बाटो तय गरौँ। नेपालका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय सुदन किरातीज्यूले ट्विटर मार्फत नेपालको पर्यटन क्षेत्र भाइब्रेन्ट बनाउन के गर्नु पर्ला भनेर सुझाव माग्नु भएको रहेछ। उहाँको इच्छा शक्तिको उच्च कदर गर्दै पर्यटनसँग सम्बन्धित विषयमा सभामुख मार्फत म केही धारणाहरू राख्न चाहन्छु। नेपालको आर्थिक समृद्धिमा पर्यटन उद्योगको महत्त्वपूर्ण योगदान रहने कुरामा कुनै दुईमत नै छैन। तर पर्यटन उद्योगको मेरुदण्ड मानिएको हवाई क्षेत्र सुरक्षित छ भन्ने सन्देश विश्व बजारमा पुर्याउन सकिएन भने पर्यटन उद्योग धाराशाही हुने निश्चित छ। टेक अफ हुन नसकेपछि रनवेबाटै फर्काइयो भैरवा उडेको जहाज। एयर इन्डिया र नेपाल एयरलाइन्सको जहाज आकाशमै ठोक्किएर दुर्घटना हुनबाट जोगियो। उडिरहेको जहाजको इन्धनमा आगो लागेपछि आधा बाटोबाट फर्काएर आकस्मिक अवतरण। यस्ता समाचारका हेडलाइनहरू पछिल्ला दिनहरूमा दिनहुँ जस्तो आइरहेका छन्। नयाँ पत्रिकाको समाचारमा उल्लेख भएको तथ्याङ्क अनुसार नेपालको इतिहासमा हवाई दुर्घटनाको सङ्ख्या 60वटा पुगेको छ, जसमा 897 मानिसले ज्यान गुमाइसकेका छन्। चाहे त्यो केही समय अगाडि मुस्ताङमा भएको जहाज दुर्घटना होस् या पोखराको होस्, विमानमा सवार सबैको कहाली लाग्दो मृत्युले हामी जहाज चढ्ने बेलादेखि जहाज उडान अवधिभर केही हुने हो कि भन्ने एक किसिमको डरमा बाँचिरहेका हुन्छौँ। समय समयमा भएका भयावह विमान दुर्घटनापछि बनेका छानबिन समितिका प्रतिवेदन, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओ, EU सेफ्टी असेसमेन्ट मिसन लगायतको छुट्टा छुट्टै रिपोर्टले पनि नेपालको हवाई क्षेत्र कसरी सुधार गर्ने भन्ने सन्दर्भमा सुझावहरू नदिएको पनि होइन। तर वर्षौँदेखि ती सुझावहरू किन द्रुत गतिमा कार्यान्वयन गर्न सरकार संवेदनशील नदेखिएको हो, यो गम्भीर विषय हो। हाल नागरिक उड्डयन प्राधिकरणले हवाई उड्डयन नियमित गर्ने र विमानस्थल तथा एयर ट्राफिक म्यानेजमेन्ट सर्भिस सञ्चालन गर्ने दुवै कार्य गर्दै आएको छ। अन्तर्राष्ट्रिय वृत्तमा हेर्ने हो भनेदेखि
अधिकांश राष्ट्रमा यी दुई कार्यहरू दुई भिन्नै निकायबाट सञ्चालन हुने गर्छन्, तर अमेरिका, सिङ्गापुर जस्ता देशहरूमा एउटै संस्थाले दुवै कार्य गरेको दृष्टान्त पनि नभएको होइन। यद्यपि नेपाल जस्तो सबै निर्णयभन्दा माथि राजनीतिक निर्णय हाबी हुने देशमा, वर्क कल्चर राम्रोसँग विकास नभएको देशमा एउटै संस्थाले दुवै कार्य गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टले जरा गाड्ने कुरा स्पष्ट छ। नेपालको सन्दर्भमा नियमनकारी संस्था नियमन गर्नतर्फ भन्दा विमानस्थल सञ्चालन, विमानस्थल आयोजना तथा पूर्वाधार विकास र एयर नेभिगेसन सेवा आदिको क्षेत्रमा बढी केन्द्रित हुँदा नियमनकारी जिम्मेवारी चाहिँ ओझेलमा पर्न गएको स्पष्ट देखिन्छ। नियमन गर्नुपर्ने क्षेत्रहरू जस्तै विमानस्थल सञ्चालन, हवाई ट्राफिक सेवा, प्राविधिकहरूको नियुक्ति, तालिम, दक्षता परीक्षण तथा प्रमाणीकरण एउटै संस्थाले गर्ने र आफैले छानबिन गर्ने जस्ता गर्नाले गर्दा सेवाको सुरक्षा तथा गुणस्तरप्रति प्रश्न चिन्ह उठ्नु स्वाभाविक नै हो। यस्तो जनताको प्रत्यक्ष सेवा सुविधा र सुरक्षासँग गाँसिएको क्षेत्रमा अझ त्यसमा पनि विशेष गरी मास ट्रान्सपोर्ट र मास क्याजुअल्टी उच्च जोखिमको रूपमा रहेको क्षेत्रमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी कुनै पनि कार्य गर्न स्वीकार्य हुन सक्दैन। नेपाल सरकारका हरेक आवधिक योजना तथा वार्षिक नीति तथा कार्यक्रममा प्राधिकरणलाई नियमनकारी र सेवा प्रदायक संस्थाको रूपमा विभाजन गर्ने नीति रहँदै आए पनि व्यवहारमा यो लागू हुन सकिरहेको छैन। सम्माननीय सभामुख महोदय, यति धेरै हवाई दुर्घटनाहरू निरन्तर भइरहेका छन्। हवाई सेवा अन्तर्राष्ट्रिय नियम, कानुन, मापदण्ड र इन्टरनेसनल बेस्ट प्र्याक्टिस बमोजिम सञ्चालन हुनुपर्छ, जसलाई नियमन गर्न देशले आन्तरिक कानुन बनाउन आवश्यक छ। र 10 वर्षदेखि EU लगायत अन्तर्राष्ट्रिय समुदायले नेपालको वायु सेवालाई कालो सूचीमा राखेको छ, त्यो हटाउनु छ। त्यसैले आज म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु कि नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक यथाशीघ्र प्रतिनिधि सभामा रूपमा बढेको बैंकको ब्याज दर रहेको जानकारी गराउँदछु। पछिल्लो दिनमा कोभिड-19 पछि बिस्तारै लयमा फर्कन लागेको आर्थिक जनजीवन अस्वाभाविक रूपले बढेको बैंकको ब्याज दरको कारणले समग्र अर्थव्यवस्थालाई नै असर पार्न थालेको महसुस हुन थालेको छ। म एक सामान्य नागरिक भएर महसुस गर्दै गर्दा मैले देखेको निक्षेपमा दोहोरो अङ्कको ब्याज दर वृद्धिले जसले बिस्तारै नागरिकलाई जोखिम मोलेर उत्पादनमा लगानी गर्नु अनि व्यवसायी बन्नुको सट्टा तुलनात्मक कम जोखिममा निक्षेपको ब्याज आम्दानीमा रमाउने अवसर सिर्जना गरेको छ। यस्तो अवस्थामा पनि बैंकमा पर्याप्त तरलता अभाव भइरहनु एक किसिमले अचम्म लाग्दो छ। साँच्चै पैसा कहाँ गयो? ऋण लगानीमा 16%बाट उकालो लागेको ब्याज दर वृद्धिले एकातिर बजारमा मूल्य वृद्धि, अर्कोतर्फ कैयौँ व्यवसायी धराशायी हुँदा रोजगारी गुम्न थालेको अवस्था, सँगसँगै एकातिर कालीलाग्दो व्यापार घाटा, अर्कोतर्फ निर्यातजन्य उत्पादनमा लागत वृद्धिले निर्यातको घट्दो अवस्था। यो अवस्था अझ चर्किने देखिन्छ। पर्याप्त तरलता अभावले 16%मा पनि सहजै ऋण पाउने अवस्था छैन। मिश्रित खुल्ला अर्थतन्त्र मार्फत सार्वजनिक, निजी र सहकारी सहभागिता र स्वतन्त्र विकासबाट राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने नीति अवलम्बन गर्ने हामी सरकारलाई सिधै ब्याज दर नियन्त्रण गर भन्न त गाह्रो होला, तर के सरकारले यसलाई व्यवस्थापन गर्नै नसक्ने हो त? समाजवाद उन्मुख हाम्रो संविधानको भावना र मर्मले सबै अवस्थामा अर्थव्यवस्था बजारको हातमा मात्र छोडिदिने भन्छ त? सभामुख ज्यू मार्फत सरकारबाट ब्याज दर व्यवस्थापनमा पर्यटन उद्योग बचाउनलाई, निर्यात बढाउनलाई, युवालाई स्वदेशमै रोजगार बढाउनलाई, मूल्य वृद्धि रोक्नलाई सरकारले चालेको पहल कदमीको जानकारी यस सदनमा यथाशीघ्र प्राप्त होस् भन्ने अनुरोध गर्दछु। त्यस्तै पछिल्लो दिनमा लघुवित्तसँग जोडेर आन्दोलन चर्किएको बारे पनि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। दुर्गम र ग्रामीण क्षेत्रका जनतालाई आर्थिक सबलीकरण गर्ने तथा बैंक सञ्जालमा जोड्ने काममा लघुवित्त संस्थाले गरेको योगदान पर्याप्त नभए पनि महत्त्वपूर्ण रहेको छ। सँगसँगै ग्रामीण क्षेत्रमा वित्तीय पहुँच र कारोबार गर्न निजी क्षेत्रबाट सञ्चालित लघुवित्तको सञ्जालको उपस्थिति निकै राम्रो रहेको हुँदा अनि राष्ट्र बैंकले अनुगमन गर्न सक्ने व्यवस्था भएको हुँदा यस क्षेत्रलाई बन्देज र अङ्कुश होइन, सुधारसहित अनुगमन र प्रभावकारी व्यवस्थापन गर्न जोड दिनुपर्ने कुरा अति आवश्यक छ। स्रोत साधनको उचित प्रयोग र यथोचित अनुगमन तथा समयक्रमसँगै आवश्यक सुधार गर्न नसक्दा श्रीखण्डको उपयोग खुर्पाको भिडसम्म मात्र सीमित भएको अनुभूति हुन थालेको छ। ग्रामीण क्षेत्रका जनताको वित्तीय साक्षरता वृद्धि गरी गरिबी निवारणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने लघुवित्त क्षेत्र आज बदनामित नामहरूबाट परिचित गराउन थालिएको छ। सभामुख महोदय, मिटरबाजी र ठगी धन्दाबाट पीडित जनता हप्तौँ हिँडेर काठमाडौँ आइपुगेका छन् आफ्नो पीडा पोख्न र राहत खोज्न, तर सरकारले दिने समाधान चाहिँ के छ त? अधिकांश जनता निर्वाहमुखी कृषिसँग जोडिएका 1 मिनेट बाँकी छ र परिवार
का सदस्य श्रमको लागि विदेशी सँगसँगै विविध कारणले उत्पादन घट्दो दरमा रहेको हुँदा जनताको जनजीवन झनै कष्टकर बन्दै गएको अवस्थामा लघुवित्तलाई राज्यले सञ्जीवनी बुटीको रूपमा उपयोग गर्न सक्ने प्रशस्त सम्भावना रहेको छ। सरकारले लघुवित्तसँगै स्थानीय सरकारसँग हातेमालो गरेर ग्रामीण ऋणको ब्याज दरमा सहुलियत, सुधारिएको कृषि उत्पादनको लागि प्रविधि र प्राविधिक व्यवस्थापन, स्थानीय बजारको व्यावसायिक तालिम, गुणस्तरीय बिउ मल उत्पादन र तालिम, उत्पादनलाई प्रोसेसिङ र प्याकेजिङ तालिम अनि कृषि र घरेलु व्यवसायमा बिमा जस्ता कार्यलाई जोडेर निर्वाहमुखीबाट कृषिलाई कृषि पर्यटन तथा व्यावसायिक कृषिमा जोड्ने भूमिका खेल्न लघुवित्तसँग हातेमालो गर्ने हो भने ग्रामीण क्षेत्रमा जनतालाई मिटरब्याजी तथा ठगीको चङ्गुलबाट बचाउन सकिने र आर्थिक बचत तथा कारोबारमा सुधार गरी ग्रामीण क्षेत्रका जनताको जीवनस्तर सुधार गरी गरिबी निवारण गरी राष्ट्रिय अर्थतन्त्रलाई सुधार गर्न सक्ने प्रशस्त सम्भावना रहेको कुरा हामी सबैले अनुभूति गरेको छ। यसकारण म यस सम्मानित सदन मार्फत सरकारलाई सम्बन्धित सरोकार पक्षसँग विरोध